ओके ल, हामी आजको अन्तिम सेसनमा पसेछौँ अनि परमेश्वरलाई धन्यवाद, तपाईँहरूसँग यसरी बस्ने मौका पाए अनि वचन बोल्ने स्वागत गर्नुभयो। ख्रीष्ट यीशुको नाममा तपाईँ सबैजना धन्यवाद दिन चाहन्छु। अनि हामी अन्तिम सेसनमा जाँदैछौँ। अब आशिषित हुनुभयो हजुर? कतिजना आशिषित हुनुभयो? परमेश्वर कतिजनासँग बोल्नुभयो? ओके, महिमा प्रशंसा आराधना होस् परमेश्वरलाई। ल, अब हामी वचनको अन्तिम भागहरूमा हामी जाँदैछौँ। मैले छुनुपर्ने कुरा थुप्रो थियो तर मैले छुनु सकिनँ किनभने समयको अभावले गर्दाखेरि। अब अर्को पालि क्याम्प मिटिङ भएन फेरि छुनुपर्छ होला त्यसलाई। तर अब त्यति बेला प्रकाश अर्कै भइसकेको हुन्छ। हजुर, हामी चाहिँ येशूसँग हिँड्ने मान्छेहरू हौँ अनि येशू प्रभुले हामीलाई नयाँ कुराहरू देखाउँदै जानुहुन्छ। आमेन आमेन। ल, एजिकल 1 अध्यायको 4 देखि 10 सबैले मिलेर पढौँ त। हिजो हामीले पढ्दै थियौँ अनि आज पनि यसो पढौँ ताकि तपाईँलाई हामीले हेर्दै गरेको वचन अझै प्रष्टसँग थाहा होस्। एक दुई तीन। भएन भएन, अलिक जोडले पढौँ न। के भयो, सकिरहेको जस्तो। झन् लास्ट सेसनमा त झन् चर्को स्वरले पढाउँदै पढ्नुपर्ने त। 1 2 3। आमीन। अब 13 पद पढौँ त। आमीन। हिजो मैले तपाईँलाई यहाँ 4 जना भाइलाई राखेर 4 जनाको तपाईँहरूलाई मैले चरित्र देखाएर 4वटा मुहारलाई मैले तपाईँलाई देखाइराखेको थिएँ। आज हाम्रोमा समय छैन, मलाई अगाडि बोलाउँदिनँ। पूर्वपट्टि फर्केको हजुर सिंह। कुन चाहिँ कुल? यहुदाको अर्थ के हो? कुन चाहिँ सुसमाचार? पश्चिमपट्टि फर्केको हजुर बहर जस्तो, गोरु जस्तो। कुन चाहिँ कुल? अर्थ के हो? एफ्रेमको अर्थ के हो? दोबर फलदायीपन, डबल फ्रुटफुलनेस, दोबर फलदायीपन। अनि कुन चाहिँ सुसमाचार? मर्कुसको सुसमाचार। उत्तरतिर फर्किएको हजुर गरुड, दानको कुल। अनि दानको अर्थ के हो? न्यायकर्ता हजुर। अनि दक्षिणतिर फर्केको रुबेनको कुल। रुबेनको अर्थ के हो?
हजुर मानिस कुन चाहिँ सुसमाचार लुकाको सुसमाचार हेर्नुहोस् है। अनि यो चारैवटा चरित्र चाहिँ प्रभु येशू ख्रीष्टमा समावेश भएको थियो। यो चारैवटा चरित्र चाहिँ प्रभु येशू ख्रीष्टले धारण गर्नुभयो। यो चारैवटा सुसमाचारको कुरो चाहिँ प्रभु येशू ख्रीष्टले धारण गर्नुभएको कारण अन्तिम दिनको उहाँको छोराछोरीले पनि यो चारैवटा प्रवृत्तिलाई, यो चारैवटा गुणलाई, यो चारैवटा चरित्रलाई अन्तिम दिनको परमेश्वरको बाँकी रहेको पुस्ता जुन चाहिँ रेमनेन्ट छ, बाँकी रहेको पुस्ता हुर्किएका छोराछोरीले पनि यो चारैवटा गुणलाई उनीहरूको जीवनमा उनीहरूले बोकेर हिँड्दै गरेको हुन्छ। आमेन आमेन। उनीहरू सिंह जस्तो हुन्छ। सिंह कस्तो हुन्छ? निडर हुन्छ। अनि उनीहरू प्रशंसामा जिउने व्यक्तिहरू हुन्छ। प्रशंसाले उनीहरूले युद्ध जित्दै गरेको हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा प्रशंसा शक्तिशाली हतियार हो। प्रशंसाले चाहिँ तपाईँ मलाई जीवनमा युद्धहरू जित्नको निम्ति मद्दत गर्छ। हेर्नुहोस् है, त्यसले गर्दा शैतानले सबैभन्दा डरलाग्दो, शैतान डराउने, तर्सिने, शैतानलाई भय, शैतानको बिचमा त्रास उत्पन्न गर्ने हतियार चाहिँ प्रशंसाको हतियार हो। शैतानले चाहिँ प्रशंसा मनै पराउँदैन, किनभने प्रशंसाको हतियारले चाहिँ शैतानको राज्यलाई तहस नहस बनाउँछ। एउटा विश्वासीको जीवनमा परमेश्वरले दिनुभएको सबैभन्दा शक्तिशाली हतियार, जुन हतियारले चाहिँ परमेश्वरले इसाईहरूलाई, एउटा विश्वासीलाई चाहिँ अन्धकारको शक्तिसँग युद्ध गर्नको निम्ति परमेश्वरले बलियो बनाउनुहुन्छ, त्यो चाहिँ के को हतियार हो? प्रशंसा भन्नुहोस् त, प्रशंसा भन्नुहोस् त। इजरायलीहरू जब युद्धमा जान्थे, इजरायलीहरू युद्धमा जाँदै गर्दा जब परमेश्वरलाई सोधे, परमेश्वर युद्ध चाहिँ कसले चाहिँ अगुवाई गरेर लाने हो त? हामीले कसरी युद्ध अगुवाई गर्नुपर्ने, कुन चाहिँ कुल चाहिँ अगाडि जान्छ भन्दाखेरि परमेश्वरले के भन्नुभयो? यहुदाको कुल चाहिँ युद्धमा सबैभन्दा अगाडि जानु। यहुदाको कुल चाहिँ के गर्नु? युद्धमा सबैभन्दा अगाडि जानु। अनि यहुदाको अर्थ चाहिँ के हो? प्रशंसा हो। हेर्नुहोस् है, अनि त्यसले गर्दा तपाईँ अनि मेरो जीवनमा विजय पाउनु हो भने सबैभन्दा अगाडि चाहिँ तपाईँ अनि मेरो जीवनमा प्रशंसा जानुपर्छ। प्रशंसा आराधनाले चाहिँ के गर्छ? विजय लिएर आउँछ। तर शैतान चङ्को छ। एउटा इसाईको जीवनबाट सबैभन्दा पहिला चाहिँ नि त्यसले प्रशंसाको हतियार खोज्छ। त्यसले गर्दा जब तपाईँ पापमा लड्नुहुन्छ नि, मान्छेलाई प्रशंसा गर्नु मन पर्दैन। पापमा लड्ने बित्तिकै शैतानले सबैभन्दा छिटो खोज्ने हतियार प्रशंसाको हतियार हो। हेर्नुहोस् है, तपाईँले पाप गर्नुहोस् त, तपाईँलाई परमेश्वरलाई प्रशंसा गर्नु मन पर्दैन? हजुर, तपाईँलाई बरु परमेश्वरको प्रशंसा गर्नुको साटो 40 कटेसी भेटौँला भन्ने गीतहरू सुन्नु मनपर्छ। हेर्नुहोस् है, सारङ्गी रेटौँला भन्ने गीतहरू सुन्नु मनपर्छ तपाईँलाई। हजुर, हो हो, हेर्नुहोस् है, कान्छी तिम्रो कम्बर कति कति मड्काएको हो, त्यस्तो गीतहरू सुन्नु मनपर्छ तपाईँलाई। हेर्नुहोस् है, क्रिस्चियनहरूलाई पनि परमेश्वरको प्रशंसा गर्ने गीतहरू नि त्यो मन पर्दैन। त्यहाँदेखि त हेडफोनमा लगायो, संसारको गीतहरू लगायो, त्यसपछि सुन्यो। किनभने नि उसको के भएछ? हतियार शैतानले खोसेर लगेको छ। हेर्नुहोस् त, तपाईँले मेरो जब हतियार खोज्छ नि, शैतानलाई थाहा छ यो अब हार्छ यो, अनि तपाईँले पनि त्यो हतियार खोसिएको कारणले गर्दा तपाईँले अरू कुराहरू हेर्दै तपाईँको जीवन जिउन थाल्नुहुन्छ। जोक्स हेऱ्यो, हजुर, मुन्द्रे हेऱ्यो, हजुर, धुर्मुस हेऱ्यो, अर्को के हेऱ्यो? कुनी के हेऱ्यो, हावाको कुरा हेऱ्यो, बल्छी हेऱ्यो, कुनी के हेऱ्यो, कुनी कसलाई हेऱ्यो, अनि त्यस्तै के अरे हे हाँस्यो। त्यहाँदेखि त्यो के अरे हौडेको टिकटक हेऱ्यो, त्यहाँदेखि हाँसी बस्यो दिनभरि। प्रार्थना गरौँ न, प्रशंसा गरौँ न, नगरौँ, एकछिन न यहाँ हेरिहालौँ न। के भएको भन्दाखेरि चाहिँ नि तपाईँको प्रशंसाको हतियार खोसिएको। हेर्नुहोस् है, हेर्नुहोस्, कि चाहिँ तपाईँ परमेश्वरको प्रशंसा गर्न लाग्नुहुन्छ, कि चाहिँ तपाईँले हतियार तपाईँले समर्पण गर्नुहुन्छ। हेर्नुहोस्, अर्को कुरा भनिदिउँ म, वर्शिप टिम, आराधना दल चाहिँ जब आराधना दल चाहिँ प्रशंसा आराधना गर्नुको निम्ति उठ्छ नि, यो चाहिँ जिस्किने ठाउँ होइन। हेर्नुहोस् है,
चर्चको वर्सिप टिम हुन्छ नि है, तपाईँहरू यहाँ लुगा फेर्दै आउँदै हुनुहुन्छ, हिजो हरियो देख्दै आज सेतो देख्दैछु, वर्सिप टिम भन्छ नि। तपाईँको वर्सिप टिममा जोसुकैलाई हाल्नु मिल्दैन, हामीले गल्ती गरेको चाहिँ त्यो हो नि। वर्सिप टिम चाहिँ सबैभन्दा अगाडि युद्धमा को जान्छ अरे? प्रशंसा गर्ने दल जान्छ नि त। यहुदाको कुल जान्छ नि त। हेर्नुहोस् है, यहुदाको कुल चाहिँ जहिले पनि युद्धमा अगाडि जान्छ, पङ्क्ति बाँधेर चाहिँ अगाडि को जान्छ? प्रशंसा गर्ने दल जान्छ। प्रेज एन्ड वर्सिप टिम भन्छ नि हामी अङ्ग्रेजीमा। हजुर, प्रशंसा आराधना दल चाहिँ सबैभन्दा अगाडि युद्ध गर्नु जान्छ। अगाडि युद्ध गर्ने सबैभन्दा बेसी धुलाइ तिनीहरूले खान्छ, हो कि न? अब त्यो त लाटलाई पनि याद छ त, सबभन्दा अगाडि जानेले नै बेसी भेट्छ भनेर। हजुर, थाहा छ नि होइन? अन्त सबभन्दा अगाडि जानेले त बेसी भेट्छ त। हेर्नुहोस् है, त्यसपछि नि शैतानले हेरिराखेको हुन्छ, मार्क गरिराखेको हुन्छ। ए तँ अगाडि आइस, तेरो जीवन त मलाई थाहा छ नि, अगाडि आइस त प्रशंसा गर्नु, मलाई हिर्काउँछस्, मलाई सिकाउँछस्, तँ भरे दलबाट निस्केर बाहिर आइजन, तेरो छाला काडिन त के र। शैतानले वर्सिप टिमको पछाडि लागेर खत्तम बनाएको कारण के हो हेर्छ? हजुर, वर्सिप टिममा नि आराधना दलमा हुनेहरू नि प्रायः जस्तो किन बिग्रेको? आराधना दलमा हुने मान्छेहरू नि प्रायः किन पापमा, परीक्षामा लडेर, हजुर लथालिङ्गे भएर किन गएको? युद्ध हो नि त, युद्ध हो नि त। हेर्नुहोस् है, लुसिफर किन गिर्यो भन्नुहोस् त? वर्सिप लिडर थियो नि त। शैतानले नि आराधना दललाई जहिले पनि पहिला आक्रमण गर्छ। मण्डलीलाई आक्रमण गर्नु अगाडि नि शैतानले आराधना दललाई, त्यसले गर्दा आराधना दलहरू शिथिल भएको कारण त्यो हो। आराधना दलमा बल नपुगेको कारण त्यो हो। आराधना दल माया लाग्दो भएको कारण त्यो हो। किनभने शैतानले चाहिँ पहिल्यै हिर्काउँछ आराधना दललाई। त्यसले गर्दा मण्डलीको आराधना दलहरूको लागि प्रार्थना गरिदिनु ठुलो कुरा हो। मण्डलीको आराधना दलको लागि पास्टर भन्दा पनि बेसी चाहिँ आराधना दललाई हिर्काउँछ, किनभने युद्ध गर्नुको निम्ति उनीहरू सबैभन्दा अगाडि जान्छ। हेर्नुहोस् है, वर्सिप लिडरलाई हिर्काउँछ। त्यसले गर्दा अहिलेको संसारमा तपाईँले हेर्नु भने थुप्रो वर्सिप लिडरहरू पापमा डुबेको छ, पापमा लड्छ। किन? प्रेज एन्ड वर्सिप टिमहरू किन चाहिँ पाप नै अधर्ममा लडेको? नेपाली समाजमा पनि थुप्रो आउँदैछ। अरे अन्त यो भाइ त हिजो अस्ति वर्सिप पो लिड गर्दै थियो त, अन्त 4वटा गर्लफ्रेन्ड पो रहेछ अरे त। हरेक वर्सिप लिडरको नि परीक्षाको ठाउँहरू हुन्छ त्यहाँ, किनभने शैतानले नि तिनीहरूलाई नै आक्रमण गर्छ। किनभने जङ्गलमा ठुलो रुख लड्यो भने चाहिँ आवाज ठुलो हुन्छ, घरल्यामै गर्छ। सानो रुख लड्यो भने कसैले पनि चाल पाउँदैन। त्यसले गर्दा जति ठुलो रुखलाई लडाउन सक्यो त्यति खतरा हो। हेर्नुहोस् है, त्यसले गर्दा नि चर्चमा अलिकति राम्रो गीत गाउने, अलिकति राम्रो बजाउने भाइ बहिनी पायो भने त यहाँ आएर डुङडुङ पार्दै गरेको हुन्छ नि यहाँ ड्रम। हजुर, शैतानले हो पार न डुङडुङ, भरे तँ तेरो घरमा डुङडुङ नपारे त के? पौललाई चिन्छु, पत्रुसलाई चिन्छु, तँ चाहिँ को होस्? डुङडुङ पार्छस् मलाई? डुङडुङ पार्छस्? तेरो हेर्न म भरे यस्तो केटी ल्याइदिन्छु कि म तेरो जीवनमा, तेरो जिन्दगीलाई त्यो केटीले डुङडुङ बनाइदिन्छ। हजुर, त्यो भाइलाई थाहै हुँदैन बिचरा। हजुर, अघि शैतानले पर बस्ने बहिनीसँग काम गर्दै गरेको हुन्छ। ओ ती केटा हेर त, ड्रम आमा यस्तो खोलेर ज्याकेटहरू पनि खोलेर टी सर्ट यस्तो छोटो खाले टी सर्ट लगाएर मसलहरू आमा सक्ने बित्तिकै मेसेज आउँछ, दादा आज तपाईँले बजाउनु भएको कस्तो मन पर्यो। हामीले अनुभव गरेको कुराहरू भन्दैछौँ म। हेर्नुहोस् है, वर्सिप लिडर आमामा सानो ह्यान्डसम देखिँदैन यहाँ वर्सिप लिडर। गीत गायो बहिनी मखै, आमामामा वर्सिप लिड गर्दा बहिनीहरू लडेर केही छैन। हेर्नुहोस् है, बहिनी अगाडि बढेर आमा हामी सोच्यौँ अभिषेकले लडेको रहेछ होला यो बहिनी त भनेको के को भरे त कहाँ परालमा गुटमुटेर लडेको रहेछ हो।
हजुर हेर्नुहोस् है। अनि झगडाको गुण वर्सिप टिम बाङ बुक। हजुर त्यो भाइ कहाँ गयो भन्दा छैन, ड्रम बजाउने त छैन, त्यो बहिनीसँग हो डाङडाङ टाकटाक। जोसुकैलाई नि तपाईँले वर्सिप टिममा नि तपाईँले हाल्नु सक्नुहुन्न। प्रभु येशू ख्रीष्टले चेलाहरू छान्नु अगाडि नि रातभरिभरि उहाँ प्रार्थना गर्न जानुभएको छ। मण्डलीले पनि यो तरिका अपनाउनु पर्छ। अब वर्सिप दल चाहिँ साधारण सेवक होइन। अब यहाँ उभिएपछि सबैभन्दा बेसी चाहिँ वर्सिप टिमलाई हिर्काउने शत्रुहरू हुन्छ। यहाँ आएको भिडमा जब मण्डलीमा मान्छेहरू भेला हुन्छ, कस्तो कस्तो मान्छे आउँछ? बेविचारी मान्छे आउँछ, छट्टु मान्छे आउँछ, चोर आउँछ, ढटुवा आउँछ, घमण्डी आउँछ, हजुर रिसा मान्छे आउँछ, हो कि न? नकारात्मक आत्मा बोकेको आउँछ, के अरे सुसाइडको आत्मा बोकेको आउँछ, कस्तो कस्तो रङबिरङ्गी मान्छे आउँछ। सबैभित्रको दुष्ट आत्माले चाहिँ वर्सिप टिमलाई आक्रमण गर्दै गरेको हुन्छ। हेर्नुहोस् त कति डरलाग्दो युद्ध झेल्नुपर्छ वर्सिप टिमले। यो साधारण ठाउँ होइन नि, किनभने आराधनाले चाहिँ छुटकारा लिएर आउँछ, प्रशंसाले चाहिँ छुटकारा लिएर आउँछ। अब तब तिनीहरूलाई हिर्काउने पनि त्यति नै बेसी हुन्छ। त्यसले गर्दा वर्सिप टिम चाहिँ बलियो भएर चाहिँ मण्डलीमा जब उभिन्छ, पवित्रताको जीवनमा उभिन्छ। पवित्रता चाहिँ वस्त्र हो, जुन वस्त्रलाई चाहिँ शैतानले कहिले पनि छेड्नु सक्दैन। धार्मिकता चाहिँ त्यो वस्त्र हो, जुन धार्मिकताको वस्त्रमा चाहिँ जब वर्सिप टिम उभिन्छ नि उसले चाहिँ अधिकार पाउँछ, शत्रुहरूलाई खेद्ने अधिकार पाउँछ, अन्धकारको शक्तिमाथि राज्य गर्ने अधिकार पाउँछ, मृत्युको कुरालाई धकेल्ने अधिकार पाउँछ। ईश्वरले दिनुभएको अभिषेक अनि सामर्थ्यमा जब वर्सिप टिमले अगुवाई गर्छ नि, मण्डलीमा परमेश्वरको आत्माका कुराहरू हुन थाल्छ नि, तब चाहिँ मण्डलीमा छुटकारा आउँछ। आमेन आमेन। मण्डलीमा चाहिँ छुटकारा आउँछ। हेर्नुहोस् है, तर वर्सिप टिम फ्यातुलो छान्नु भएको छ भने आउँदैन छुटकारा। त्यही गीतै गाउने ढुन्ना मात्रै हो यो, के पनि हुँदैन। एक दुईवटा गीत गाउँछ त्यहाँदेखि जान्छ, के पनि हुँदैन, शक्तिशाली कुरा के पनि हुँदैन। तर हाम्रो प्रार्थना चाहिँ यो छ कि परमेश्वरले हरेक मण्डलीमा यस्तो शक्तिशाली आराधना दलहरू खडा गरून् जसको जीवन वेदीमा समर्पित छ, जसको जीवन जल्दै गरेको बलिदानहरू जस्तो हो, जसलाई देखिकन मान्छेले भन्न सकोस् म पनि जल्न चाहन्छु, त्यो आगो चाहिँ म पनि बोकेर जान चाहन्छु। यो चाहिँ स्पेसल पर्फर्मेन्स गर्ने ठाउँ होइन, यो चाहिँ माइक समातेर एकदम यस्तो बाङ्गिँदै गीत गाउने ठाउँ होइन। यो चाहिँ हेर्नुहोस् है, त्यसको लागि भिन्दै ठाउँ छ। तर आराधना गर्ने दलमा नि त्यस्तो ठाउँ, त्यस्तो मान्छेहरूको लागि ठाउँ हुँदैन। यो चाहिँ पर्फर्मेन्स गर्ने ठाउँ होइन, आराधना चाहिँ नि मर्ने ठाउँ हो। हजुर मरेको देख्नु भएको छ? मर्ने ठाउँहरू कस्तो हुन्छ? हजुर मरेको ठाउँ कस्तो हुन्छ? मर्ने ठाउँहरू देख्नु भएको छैन? भैँसी मार्ने ठाउँ देख्नु भएको छ? कस्तो हुन्छ? गोरु मार्ने ठाउँ देख्नु भएको छ? हजुर कस्तो यस्तो गिटारहरू बोकेर एकदम माइक्रोफोन यस्तो समात्दै आउँछ भैँसीहरू, लच्छार पचार हुँदै आउँछ। यहाँ हेर्नुहोस् है, लच्छार पचार हुँदै आउँछ। मर्ने ठाउँ। जब म मर्छु तब त म बिउ भएर उम्रिन्छु। हालेलुया। अनि यो पुस्ताले चाहिँ के गर्छ? त्यो चरित्रलाई बोकेर हिँडेको हुन्छ। प्रशंसामा उनीहरूले विजय हासिल गर्छ। त्यसले गर्दा शैतानलाई तपाईँको प्रशंसाको हतियार नसुम्पनुहोस्। शैतानलाई तपाईँले प्रशंसाको हतियार बोकेर हिँड्न नदिनुहोस्। धर्मी मान्छे चाहिँ 7 पल्ट लड्यो भने पनि उठ्छ। प्रशंसाको हतियारलाई फेरि समात्नुहोस्, फेरि युद्ध गर्न थाल्नुहोस्। आमेन आमेन। प्रशंसाको हतियार फेरि समात्नुहोस् अनि फेरि विजय बन्दै जानुहोस्। जति तपाईँ प्रशंसा गर्नुहुन्छ नि तपाईँको जीवनमा परमेश्वरले छुटकारा ल्याउँदै जानुहुन्छ। जति तपाईँ, त्यसले गर्दा शैतानले के भन्छ भने मुख नखोल, न गीत गा, चुपचाप बस। हो आज बुझ्दै हुनुहुन्छ मलाई किन मुख खोल्नु मन पर्दैन भनेको त भित्रबाट बोल्दो रहेछ नि त कोब्रा। हेर्नुहोस् है, धेरैबाट तपाईँलाई मुख खोल्नु मन पर्दैन नि। हजुर दाउदलाई पनि त्यस्तै हुन्थ्यो। त्यसले गर्दा दाउदले गरे, ओए मेरो मन, ओए परमप्रभुलाई धन्य भन्, मुख खोल मुख खोल मुख खोल, म परमप्रभुलाई धन्य भन्, उहाँको उपकार नबिर्सी, मुख खोल मुख खोल। त मुख चुप गर्छस्, बोल बोल
दाउदले आफ्नै शरीरलाई भनेको छ क्या, ओए मेरो मन परमप्रभुलाई धन्यवाद, मुख खोल, उहाँको उपकारहरू नबिर्सी, नबिर्सी, तँलाई कसले चुप गर, चुप बस भने बोल बोल। ए मेरो मन परमप्रभुलाई के गर, धन्य बन। आमेन। मुख शैतानले बन्द गरिदिइहाल्छ। तर जब हामी चाहिँ परमेश्वरको शक्तिमा फेरि मुख खोल्छौँ नि, हाम्रो लागि विजय आउँछ। हेर्नुहोस् है, अनि धन्यवादी जीवन चाहिँ प्रशंसाको के हो, मुहान हो। धन्यवादी जीवन चाहिँ के हो, प्रशंसाको मुहान हो। हेर्नुहोस् है, चर्चमा जब तपाईँ आउनुहुन्छ नि, मण्डलीमा वा सङ्गतिमा तपाईँ आउनुहुन्छ, तपाईँको जीवनमा नि म तपाईँलाई एउटा चाबी बताइदिँदैछु। जब तपाईँ सङ्गतिमा आउनुहुन्छ नि, के पाउँछु भनेर आउनुभयो भने नि तपाईँको जीवनमा आशिष आउँदैन। तपाईँले परमेश्वरसँग शक्तिशाली रूपमा भेट्नै सक्नुहुन्न। के पाउँछ आजको सङ्गतिमा? तर तपाईँ जब सङ्गतिमा आउनुहुन्छ, तपाईँले म परमेश्वरलाई आज के दिनु सक्छु भनेर जब तपाईँ आउनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली कार्य गर्न सक्नुहुन्छ। आमेन। घरबाट आउँदै गर्दै तपाईँले परमेश्वरलाई भन्नुहोस्, प्रभु म आज के कुराको लागि तपाईँलाई धन्यवाद दिन सक्छु। चर्चमा गएर सङ्गतिमा जाँदै गर्दा के कुराको लागि मेरो जीवनमा तपाईँप्रति धन्यवादी म भएको छुइनँ, प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। आमेन। अनि त्यो धन्यवादको ढोकाबाट चाहिँ नि प्रशंसा निस्किन्छ। हालेलुया, हालेलुया। धन्यवाद छ ताज उनको मूल ढोका भित्र पस। कसरी अरे? धन्यवाद छ ताज मूल ढोका भित्र पस्ने तरिका कस्तो रहेछ? धन्यवाद दिएर हो, गनगन होइन। जब तपाईँले धन्यवाद दिन थाल्नुहुन्छ, तपाईँ मूल ढोकाहरूभित्र पस्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। ल यहाँ अलिकति म छुँदैछु। अब त्यसपछि अर्को यता बहर, पश्चिमपट्टि के छ? बहर छ। हेर्नुहोस् है, गोरु। अनि गोरु चाहिँ दुईपल्ट डबल फ्रुटफुलनेस भने नि मैले, दुईपल्ट फलदायीपन। हिजो मैले भन्दै थिएँ यो गोरु चाहिँ कहिले देखा पर्छ भन्दाखेरि नि, हजुर कहिले देखा पर्छ? रोपाइमा अनि दाइँ गर्ने बेलामा। दाइँ गर्दै नाच्ने आँगनीमा थुमालाई हेरेर सिंहासनमा। हालेलुया। अनि यो दाइँ गर्दै नाच्दाखेरि चाहिँ नि यो बहरको याद आउँछ। हालेलुया। परमेश्वरले नि मण्डलीमा गोरुहरू ल्याउँदै हुनुहुन्छ। के ल्याउँदै हुनुहुन्छ? त्यसले किनकि मण्डलीमा अब फसल कटनी हुँदैछ, मण्डलीमा रोपनी हुँदैछ। बाइबलले के भन्छ भने नि यस्तो समय आउँदैछ जब बिउ छर्नेहरूले हलो जोत्नेलाई उछिन्छ भनेको छ। त्यसको अर्थ के हो? बिउ छर्नेले चाहिँ हलो जोत्नेलाई उछिन्छ। त्यसको अर्थ के हो भने नि फसल कटनी गरेर उनीहरूले हलो जोतिसकेको हुँदैन, पछाडि बिउ रोप्ने आउँछ। यति छिटो परमेश्वरको राज्यमा फसल कटनी हुन्छ। त्यो दिनहरूमा अब आउने दिनहरू यति छिटो फसल कटनी हुन्छ कि रोपिसकेको हुँदैन, उम्रिहाल्छ। रोपिसकेको हुँदैन, परमेश्वरको राज्यमा फसल कटनी हुनु थालिहाल्छ। हाम्रो गाउँहरूतिर नि अब यति धेरै मान्छेहरू परमेश्वरमा आउँदैछन्, यति धेरै परमेश्वरले फसल कटनी गर्दै हुनुहुन्छ। एउटाले सुसमाचार सुनाएको हुँदैन, अर्को चर्चमा भट्टाभट फल फल्न थालिहाल्छ। हेर्नुहोस्, एउटाले गएर सुसमाचार सुनाइसकेको हुँदैन, त्यहाँ भट्टाभट मण्डलीहरू स्थापित हुन थालिहाल्छ। परमेश्वरको शक्तिशाली कार्य नि अब हाम्रो मण्डलीहरूले देख्न लागेको छ। आमीन। यसकारण जाल तयार पार, तेरो पाललाई तन्का, पुरानो खुट्टीहरूलाई निकाल, पुरानो खुट्टीहरूलाई नयाँ ठाउँमा गाड भनेर परमेश्वरले भन्नुभएको छ। पुरानै ठाउँमा खुट्टीहरू बनायो भने तेरो पाल सानो हुन्छ, तर तेरो पालहरूलाई अब तन्काउने दिनहरू आयो, तेरो सपनाहरू ठुलो गर्ने दिनहरू आयो। हजुर, मण्डली बनाएको, चर्च भवन बनाएको कत्रो? 30 जना अट्ने। कत्रो अरे? हाम्रो त सानो हो, 30 जना अट्ने। ठुलो बनाउनुहोस्, ठुलो सपना देख्न थाल्नुहोस्। आमेन, आमेन। यहाँ भाइ बहिनीहरू आउनु भएको छ, सानो सपना देख्ने होइन। हामी त 6 जना 7 जना मात्रै होइन, परमेश्वरले एउटा ठुलो दललाई परमेश्वरले खडा गर्दै हुनुहुन्छ। हजुर, भजन सङ्ग्रह 68ले भन्छ
छोरीहरूको ठुलो दलले यो भनेर गाउँदैछ, छोराहरू टाढाबाट पर्खाल तोडे आउँदैछ। छोरीहरूको ठुलो दलले यो भनेर गाउँदैछ, छोराहरू टाढाबाट पर्खाल तोडे आउँदैछ। मजाको कुरो भनिदिउँ, छोरीहरू यो छोरीहरूको अगमबानी हो। अनि यो छोरीहरूको अगमबानीमा साह्रो मिठो कुरो परमेश्वरले भन्नुभएको छ। छोरीहरूले चाहिँ नि साधारण मान्छेहरूलाई खेद्दैन अरे, अब राजाहरूको पछि लाग्छ भनेको छ। तपाईँहरू चाहिँ नि राजाहरूलाई खेदेर नि परास्त गर्ने छोरीहरू हो। तपाईँको प्रार्थनामा चाहिँ नि अब राजाहरू ढल्छ। हेर्नुहोस्, प्रधानताहरू, शक्तिहरू, अन्धकारको सामर्थ्यहरू नि परमेश्वरले ढाल्दै हुनुहुन्छ। त्यसले गर्दा तपाईँ साधारण मान्छे होइन। परमेश्वरले छोरीहरूलाई नि यो दिनमा शक्तिशाली अभिषेक दिकन परमेश्वरले चलाउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि परमेश्वरले यस्तो जातिलाई खडा गर्दै हुन्छ। यो चाहिँ गोरु हो, यो गोरु। उसलाई ठुलो कुरो अरू कुरा केही मतलब छैन। काम गर्यो हिँड्यो, काम गर्यो हिँड्यो, काम गर्यो हिँड्यो, काम गर्यो हिँड्यो। अब यो गोरुले काम गर्नुको निम्ति थुप्रो कुरा सिक्नुपर्छ। यो गोरुले काम गर्नुको निम्ति के गर्नुपर्छ? थुप्रो कुरो सिक्नुपर्छ। त्यहाँबाट यो गोरु नयाँ छ। यो गोरु चाहिँ नयाँ भएको कारणले गर्दा यो गोरुले अब पुरानो गोरुसँग यसले जुवा तान्नु सिक्नुपर्छ। हेर्नुहोस्, एउटा गोरु पुरानो, एउटा गोरु नयाँ चाहिन्छ। पहिला त्यो गोरुलाई सिकाउँदाखेरि, हलो जोत्नु सिकाउँदाखेरि कतिजनाले बस्तीमा गोरु जोत्नु भएको छ? मैले गलत कुरा भने होइन, पुरानो र नयाँ दाउनु पर्छ। हेर्नुहोस् है, नयाँ नयाँ गोरु भयो भने हुँदैन, काम बिगार्छ। तपाईँले हाम्रो दाहिनेतिर भन्ने भिडियो कति हेर्नुभयो? हामीले दाहिनेतिरमा नि 4वटा गोरु चलाउने भयौँ। 4वटा गोरु चाहिँ एकदम लगाएर है दाइँ गर्ने भयौँ। 4वटा गोरु खोजेर पनि ल्यायो बिचरा भाइहरूले। त्यो बिहान 4वटा गोरु खोजेर ल्यायो भरे त्यो 4वटा गोरु त एउटाले अर्कालाई कहिले पनि चिनेको छैन। गोरु त लाइनमा लगायो नि, एउटा पश्चिम उत्तर, एउटा उत्तर, एउटा दक्षिण, एउटा फर्केर गोरु त डल्लो पऱ्यो। यो त गोरुसँगै हिँड्नु सिकेकै थिएन। हेर्नुहोस् है, गोरुसँगै हिँड्नु सिकेकै थिएन। त्यसै गरी म जहिले पनि भन्छु क्या, वक्ताहरू सेवामा वक्ता बोलाउँदा मन परि वक्ता नबोलाउनुहोस्। नयाँ गोरुहरू नि सबै एकै ठाउँ डल्लो पाऱ्यो नि बारी जोतिँदैन। त्यो लथालिङ हुन्छ। त्यो कसैले भन्छ नि बाइबल स्टडीको लागि फल्नालाई, कुनै केको लागि ढिस्कालाई, कसको लागि ढिस्कालाई। वक्ताहरू मन परि रङबिरङ्गी वक्ताहरू ल्यायो। अनि त्यसपछि एउटाले के बोलिदिन्छ, एउटाले के बोल्छ, एउटाले कुनै के भन्छ, एउटाले के भन्छ। अन्त विश्वासीहरू अलमल्ल पऱ्यो, के भनेको हो। त्यहाँदेखि चाहिँ खत्तम भएर गयो त्यहाँदेखि चाहिँ। हजुर हेर्नुहोस् है, तर यो गोरुहरू चाहिँ नि तालिम पाउनुपर्छ। अब यो गोरुहरू अनि तालिम पाउनु निम्ति हजुर ठुलो बुढो गोरु चाहिन्छ, एकदम अनुभवी गोरु चाहिन्छ। प्रभु येशूले भन्नुभयो, औ मेरो जुवा बोक, मेरो जुवा हलुन्छ। प्रभु येशू ख्रीष्ट तपाईँको जुवाको दाहिनेपट्टि बस्नुहुन्छ अनि तपाईँ चाहिँ देब्रेपट्टि। तपाईँ चाहिँ नयाँ गोरु मान्दैन। यो नयाँ गोरु, यो बदमास गोरु हो, यो उपत्रे गोरु हो। यो नयाँ गोरुले नि ठुलो गोरुसँग हिँड्नु मान्दैन। हजुर उधार त पायो नि, पानीको बत्तिसमा पनि लियो। हेर्नुहोस् नयाँ जीवन पनि पायो। तर यो ठुलो गोरुले त हजुर भन्छ कि सानो गोरु, किनभने यत्रो दिनसम्म त्यो जुवामुनि कहिले पसेकै छैन। हेर्नुहोस् है, जुवामुनि पसेकै छैन। त्यसले गर्दा ठुलो गोरु जतासुकै जान्छ, कहाँ मान्छ त? त्यो त बट्टाले उतै गर्छ बिचरा। ठुलो गोरु हत्तु भइसक्यो। हजुर मान्दैन यसले। यत्रो दिनसम्म छाडा हो नि त, यत्रो दिनसम्म आमाको दुध खाएर चारो खाँदै, कट खाँदै, हजुर जाँडको छोक्रा खाँदै हुर्केको गोरु हो यो। बस्तीको भाषा प्रयोग गरेको नि। हजुर
जाँडको छोक्रा खाँदै खेतमा उधुम सहित हुर्केको रमाइलो जिन्दगी जिएको इसने मुझे जीवन दिया है भन्दै हुर्केको गोरु हो यो हजुर। यसले चाहिँ कन्फरेन्समा गएर नि गोरुको मासु र भात खानु मात्रै सिकेको छ हजुर। कन्फरेन्स रमाइलो उसको लागि, सेवा सम्मेलन रमाइलो। ट्राक्युटी छ आज अप्पर जानुपर्छ है भाइ, सबैजना जाने कि म चाहिँ तर अब सकिनँ म चाहिँ एउटा गीत स्पेसल गीत चाहिँ गाइदिनु पऱ्यो हो। पास्टरबाट भने एउटा स्पेसल गीत चाहिँ गाइदिन्छु कि त्यहाँ चाहिँ पास्टर म चाहिँ गीत गाएर चाहिँ एउटा बहिनीलाई चाहिँ मक्क बनाइदिनु पर्ने छ हो। प्यान्ट पनि तल झरेको जस्तो तान्दै आउँछ पास्टर, एउटा गीत गाइदिउँ भनेको हजुर। मान्दैन छाडा गोरु हो यो, छाडा गोरु हो यो, मान्दैन हेर्नुहोस् है हजुर। छाडा गोरु इसाई वातावरणमै बस्यो भने यो गोरु चाहिँ छाडा हो। यो चाहिँ नि वातावरणमै बस्यो भने यो गोठमै बसेको हो तर छाडा गोरु हो यो। गोठमै बस्छ अरू गाई गोरु पनि देखेकै हो तर छाडा गोरु हो यो। हेर्नुहोस् है, हेर्नुहोस् है। हामी एउटा गएको एउटा सङ्गतिमा त्यस्तै भयो नि हजुर। दिउँसो राम्रै सङ्गतिमा बसेको मान्छेहरू बेलुका चाहिँ के अरे क्विज राखेछ, बाइबल क्विज, सामान्य ज्ञान बाइबल सम्बन्धी भएर त बेलुका त सङ्गति सकेर चाहिँ त्यसपछि उनीहरूको अब यो टुर्नामेन्ट सुरु भयो, यो प्रतियोगिता सुरु भयो। अनि प्रतियोगितामा चाहिँ एउटा सिल रहेछ, अनि सिल रहेछ अनि बिचमा चाहिँ सुन रहेछ। सुन कत्रो भन्दा अब हराइ गएको सुन। त्यसपछि चाहिँ के रहेछ भने एउटा चर्चले चाहिँ 2 पल्ट जितेको रहेछ। अब 3 पल्ट जित्यो भने चाहिँ पच 3 पल्ट जित्यो भने चाहिँ पच अरे त्यो सिल। त्यसपछि त्यो चर्चलाई चाहिँ अब नजिताउने भएर त बिचरा दिउँसोको वक्तालाई चाहिँ के बनाएछ, जज बनाएछ। अनि त्यसपछि वक्ता बसे बिचरा, त्यति राम्रो कान सुन्दैन रहेछ वक्ताले। फेरि भरे कुनै केको उत्तर के भन्दै थियो वक्ताले गलत भनिदियो, अर्को चर्चले त्यही उत्तर दियो सही उत्तर। आम्मामा दिउँसोको विश्वासीहरू त ओहो दिउँसो राम्रै हालेलुया भन्दै गरेको विश्वासी त खेल्छस् खेल्छस्। वक्ताले भाइहरू बस न, भाइ बहिनीहरू बस, तँ चुप। आम्मा वक्तालाई हेर्नुहोस् है हामीले देखेको तँ चुप बहिरे वक्ता बहिरे हाम्रो उत्तर नसुन्ने जब अर्को झुन्ड फेरि त्यहाँ तातेर हेर्न भरै ओ केटा बाँस गाडीमा ढुक्नुपर्छ यिनीहरूलाई ढुङ्गाले लोरे आएन हेर्नुहोस् है। त्यही भएर हामीलाई चाहिँ एउटा घरमा खाना खानु बोलाएको थियो फेरि आमाले, एल्डरनी आमा चाहिँ त्यो चर्चको फेरि अगुवा रहेछ फेरि। आम्मा हामीलाई सिटिङ रुममा राखेर उसको घरमा खाना खानु बोलाएर चाहिँ टेरेसमा फोन बोकेर केटा हो छोड्नु हुँदैन एकजनाले पछि हट्दैन, त्यो हामीले सिल पच गर्नै पर्छ, नेपाली गर्नै पर्छ केटा हो। अहिले म एकछिन यहाँ पासबाट खाना दिइसकेर म आउँछु। आम्मा 1.5 घन्टा भइसक्यो फोनमा बात मारेकै झगडा गरेर आगो लगाएकै हजुर। अनि मैले यसो विचार गरेँ, 4 जना भाइहरू थियौँ हामी। मैले भाइलाई भाइ तिमीहरू चाहिँ जेसुकै गर, म चाहिँ आफै किचनमा पस्छु खान्छु अनि म चाहिँ जान्छु भाइ। आफै किचनमा पस्यो भरे 3 जना भाइहरू पनि पस्छ अप्ठ्यारो मान्दै। अब के गर्ने त, खाना खानु बोलाएको दिवालीको समयमा सबै पसल बन्छ, खानेकुरा पाउँदैन, अब यहीँ खानु। त्यसपछि कुनै कसको लागि राखेको थियो खाना पनि मजाले खानापिना खाएर त्यसपछि हामी घरबाट बिस्तारै निस्केर तल झरे, तल सडकबाट हेरेको टेरेसबाट कराउँछ पास्टर कहाँ जानुभएको, फोन चाहिँ हातमै छ कहाँ खायो हामी गएपछि छाडा गोरु यो मान्दैन, यो टेर्दैन। जुवामा पहिलापल्ट आउँदाखेरि यस्तै हुन्छ यो गोरुहरू। यी बाँकी रहेको भाग पनि पहिला जुवामा आउँदा यस्तै हुन्छ, यस्तै हुन्छ, टेर्दैन। परमेश्वरले दाहिने जा भनेर देब्रे जाँदै गरेको हुन्छ। यति साह्रो त होइन होला नि हो
परमेश्वरले क्या त्यति साह्रो त गर्दैन होला, अलिअलि त चल्छ होला। म आई लभ यु त सिधै लेख्दिनँ नि त। बुनु तिमी कस्तो छौ त लेख्नु पाउँछ होला नि त। हो त्यहाँबाट सुरु हुन्छ है। हजुर अलिअलि चाख्दैमा, अलिअलि खाँदैमा, अलिअलि हेर्दैमा त चल्छ होला नि त, चल्छ होला नि त। हजुर उसले गएर फेरि अर्को छाडा गोरुलाई सोध्छ, दाई अलिअलि त चल्छ होला नि। त्यो दाई पनि त पहिल्यैदेखि छाडा गोरु हो बिचार। हजुर ऊ चल्छ भाइ अलिअलि त। हजुर अनि खत्तम। हेर्नुहोस् है, यो गोरु नि, यो गोरु चाहिँ के छ? जुवामा यसरी बिस्तारै बिस्तारै यस्तो लिएर जान्छ। बुढो गोरुले तान्दै तान्दै लान्छ। मन नपरी झगडा पऱ्यो भने अब पछाडि आउनु कर लाग्छ। मैले देख्नु भएको छ बारीमा गोरु जोत्दा यो कर लाग्छ, यसलाई कर लाग्छ। राम्रो पनि हिँड्दैन यो, रिसले यतै फर्किँदै हिँड्छ, घरि उतै फर्किँदै हिँड्छ, तर पनि कर लाग्छ यसलाई। हेर्नुहोस् है, किन बुढो गोरुलाई याद छ या कसरी हिँडाउनु पर्यो यसलाई। त्यसपछि हिँड्छ, यसो घाँस देख्छ, रमाइलो घाँस देख्छ। यो छाडा गोरुले घाँस पो खानु पर्यो भन्ने सोच्छ, तर बुढो गोरु रोकिए थिएन। घाँस खानु पनि दिँदैन। हजुर पुरा तिर्खा लाग्छ, घाममा टन्टन भएको घाम, पानी पिउनु मन पर्छ। यसो पानी देख्छ, पानी खान्छु नि भन्छ। बुढो गोरुले के दिन्थ्यो? हिँडेकै हुँदा नि बुढो गोरु जहाँ रोकिन्छ त्यो पनि ती रोकिनुपर्छ। हेर्नुहोस् है, बुढो गोरु हिँड्यो, ऊ पनि हिँड्यो। बुढो गोरु बस्यो। हजुर बुढो गोरुले खायो भने खायो, खाएन त्यहाँ आएर ऊ नाच्ने गऱ्यो भने त बुढो गोरु त हिँड्नु थाल्छ एकछिनमा त। खानु पाउँदैन नि त। हजुर मन परोस् कि नपरोस् त खा, यो खा। हजुर हेर्नुहोस् है, बुढो गोरु बस्यो भने ऊ पनि बस्नु पर्यो। उसले होइन म त तिमी त बस्यौ, म त उठ्छु, म त बस्दै बस्दैन भन्ने। एकछिन बुढो गोरु हिँड्नु थालेपछि ऊ बस्नु कहाँ पाउँछ? हजुर उसलाई त तान्तुन पारेर लान्छ। म के भन्दैछु भने नि, गोरु अनि यसरी सिक्छ। हामीभित्र नि एउटा गोरुको चरित्र छ जो चाहिँ जुवामा नारिनु मान्दैन। परमेश्वरको जुवामा नि हामीलाई बस्नु साह्रो पर्छ। संसारका कुराहरू सिक्दै आएको नि, अनि त्यो जुवाभित्र हामी बस्नु मन पर्दैन। हामीलाई संसारकै कुराहरू, अघि हामीले सुन्दै थियौँ बेबिलोनको प्रणालीभित्र हामीलाई जिउनु मनपर्छ। हजुर 70 वर्ष त्यो बेबिलोनमा बाँचिसकेपछि त्यहाँ जिउनु थालिसकेपछि नि इजरायलीहरूलाई त्यो धुलो र माटो मात्रै भएको यरुसलेममा फर्किनु उनीहरूलाई मन परेन। उनीहरूलाई त त्यति बेला त बेबिलोन त सुनको सहर। हेर्नुहोस् त, यति दामी ह्याङ्गिङ गार्डन छ बेबिलोनमा चाहिँ नि आकाशमा झुन्डिएको जस्तै बगैँचाहरू बनिएको थियो। कस्तो दामी सभ्यताले भरिएको बेबिलोन, कस्तो रमाइलो, दिन पनि रमाइलो, रात पनि रमाइलो, दिन पनि रमाइलो, रात पनि रमाइलो। त्यस्तो ठाउँ छोडेर मान्छे कहाँ चाहिँ के अरे 5 थरको त्यो गाउँतिर कहाँ बसेर बस्छ? हजुर काठमाडौँ राम्रो नि होइन र? हजुर अन्त कतिजना त गाउँ सम्झिनु पनि मन पर्दैन तपाईँलाई। हजुर कतिजना मलेसिया त्यही कारण आउनु भएको छ, अलिकति पैसा मात्रै होस् न। हजुर गाडी यहाँ घरको ढोकासम्म जाने गाडी जाने ठाउँमा जग्गा किनिन त के र म। हजुर जीवनको सपना के हो? सहरमा एउटा सानो जग्गा किन्ने, रनमै घर बनाउने सपना। हजुर
त्यो बेबिलोनमा बस्दा नै सहर फर्स्टमा के अरे 70 वर्ष बादमा फर्किनु मन पर्दैन। यस्तै हो यो गोरु पनि। हेर्नुहोस् है, यो गोरु त्यस्तै हो। तर यो बुढो गोरुसँग हिँड्दै जाँदा उसले सिक्दै जान्छ बिस्तारै। दुईटा घोडाहरू थिएछ, दुईटा घोडाहरू, अनि सँगै हुर्किएको त्यो घोडाहरू हुर्किँदै गयो। अनि एक दिन त्यो घोडाको मालिक आएछ। मालिक आएर एउटा घोडामा चाहिँ गर्दनमा डोरी लगाएर त्यो घोडालाई तान्नु थालेछ। त्यो घोडाले यति डरलाग्दो बदमास गरेछ, मलाई तान्नु पर्दैन, झगडा गर्नु थाल्यो। मालिकले कति गरे गोरुलाई त्यो घोडालाई तान्नै सकेन। त्यहाँदेखि मालिक त्यो घोडालाई छोडिदियो, अर्को घोडालाई समात्यो, डोरी लगायो, अनि त्यसलाई तान्यो। त्यसलाई तानेर लगेर मालिकले लिएर गयो। उनीहरू त्यो हुनुभन्दा अगाडि त्यो दुईटा घोडा त्यो हरियालीमा पानी पिउँदै रमाइलो हरियालीमा घाँसमा चढ्दै यति साह्रो आनन्दित जीवन जिएको घोडाहरू, यति साह्रो रमाइलो जीवन जिएको घोडाहरू, अब एक्कासी के भयो, एउटा घोडा छैन। अनि त्यो घोडा मात्रै छ, एउटा घोडा छाडा घोडा, जङ्गली घोडा, त्यो चाहिँ जङ्गलमा डुलिराखेको छ, खाइराखेको छ, हिँडिराखेको छ, दुनियाँभरको अझै रमाइलो समयमा त्यसले आफूलाई जीवन बिताइराखेको छ। अनि हुँदा के भइहाल्छ, एक दिन त्यसले घोडाको आवाज सुनेछ, त्यो जङ्गली घोडाले। अनि यसो हेरेछ, हेरेको त परबाट एक झुन्ड घोडाहरू आउँदै थियो, खड्का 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 खड्का। अनि त्यो घोडाहरूलाई एकजना मान्छेले डोर्याएर ल्याउँदै रहेछ। अनि यसो हेरेछ, अपुई उसको पुरानो साथी रहेछ अरे। कहाँ हराइछ त, आइछ न यहाँ, आइज न त कहाँ गइस्, म त हेर्दा कस्तो रमाइलो। अनि त्यसपछि त्यो घोडा साथीले भनेछ अरे, म त कहाँ त अहिले त यी तालिममा छु नि त, मलाई तालिममा लिएर गएको रहेछ। अनि अब त म त यताउति हिँड्नु पनि पाउँदिनँ, हेर्न। त्यसैले त त खत्तम भएछ, यहाँ हेर्न मेरो जिन्दगी रमाइलो छ, हरियाली छ, सबै कुरो दामी छ हेर्दा। अनि त्यसपछि त्यो घोडाको झुन्डहरू सर गएछ अरे। त्यसपछि यो घोडा बुढो हुँदै गयो। अब यो जङ्गली घोडा पनि बुढो हुँदै गयो, अलिक ठुलो भयो। अब त्यसपछि एक दिन फेरि यसो हेरेको त हल्ला, मान्छेको हल्ला भएछ। राजा महाराज आउँदै हुनुहुन्छ, महाराज यो बाटो सवार भएर आउँदै हुनुहुन्छ भन्ने कुरा सुनेछ। अनि महाराज सवार हुँदै आउँदैछ भन्ने यो बाटो सुनेपछि त्यो पनि छक्कै परेछ। महाराज कसरी आउँदो रहेछ यो बाटो भनेर हेर्दै गएको त महाराज जति परबाट एउटा भिड आएर त्यो भिडले चाहिँ रातो कार्पेट ओछ्याउँदै आएछ। किनभने महाराज हिँड्ने बाटो अनि रातो कार्पेट ओछ्याउँदै आएछ। अनि महाराज हिँड्ने त्यो बाटोमा जब रातो कार्पेट ओछ्याइसक्यो, परबाट एउटा रथ देखा पर्यो अरे। अनि त्यो रथको अगाडिपट्टि चाहिँ 6वटा घोडा देखा पर्यो अरे। त्यो घोडाहरू यति दामी तालिम पाएको रहेछ। त्यो घोडाहरू एउटै खुट्टा एकै तालमा उचाल्दो रहेछ, अर्को खुट्टा अर्को तालमा उचाल्दो रहेछ। एउटै आवाजमा उनीहरू ठक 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 ठक। अनि यसो हेरेको त उसको साथी रहेछ अरे सबैभन्दा अगाडि। अनि मान्छेले राजालाई सलाम गर्दै त्यो घोडालाई पनि सलाम गर्दो रहेछ। अनि त्यसले भनेछ, तिमी कसरी यस्तो ठाउँमा पुग्यौ हो? अनि त्यो साथीले भनेछ, मैले तालिमको समयमा मैले त्यो तालिमलाई हेलचक्राइ गरिनँ, मैले मेरो जुवा तान्नु सिकेँ। अनि मैले जुवा तान्नु सिकेको कारणले गर्दा आज म राजाको रथलाई तान्ने ठाउँमा आइपुगेको छु। हालेलुया। आज मलाई राजाले चुन्नु भयो, अनि म राजाको रथलाई तानेर बोकेर हिँड्ने ठाउँमा म आइपुगेको छु। मलाई सबैले इज्जत गर्छन्, राजकीय घोडा भन्छन्, किनभने मैले तालिममा गएर कसरी हिँड्नुपर्ने, कसरी रोकिनुपर्ने, कहाँ खानुपर्ने, कहाँ नखानुपर्ने, त्यो कुराहरू मैले के गरेको छु, सिकेको छु। आमेन, आमेन।
त्यसपछि के भइसकेको छ, सारा देशभरि खडेरी आएछ। सारा देशभरि खडेरी आयो अनि खडेरी आएर रुखपातहरू सबै सुक्नु थाल्यो। त्यो जङ्गली घोडा चर्ने घाँसहरू पहेँलो भयो। त्यो जङ्गली घोडा चरेर खाने घाँसहरू हराउन थाल्यो जङ्गलबाट, केही छैन। अनि त्यसले पिउने पानीको धारा पनि सुकेर गयो, सबै खत्तम भयो। त्यो जङ्गली घोडा माया लाग्दो भयो। अब त्यसले खानु पाएको छैन, कति दिन पानी पिउनु पाएको छैन। दुर्बल न दुर्बल शिथिल अवस्थामा अब जीवन र मृत्युलाई कुरेर बस्दै गर्दा परबाट फेरि घोडाको आवाज आएछ। यसो हेरेको त उसको साथी रहेछ अरे, मजाको देखिने घोडा खट्टा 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 गर्दै आएछ। अनि त्यसपछि त्यो जङ्गली घोडाले भनेछ, हामी यहाँ हेर त डल्लै देशभरि अनिकाल भयो, डल्लै देशभरि खडेरी लागेको कारणले गर्दा सबै सुक्यो। मैले चर्ने चरनहरू सुक्यो, मेरो घाँसहरू सुक्यो, रुखहरू सुक्यो, मैले पिउने पानीको धारा सुक्यो, म त मर्न लागेको छु। तिमीलाई यस्तो भएको छैन? अनि त्यो घोडाले भनेछ अरे, मलाई त यस्तो भएको छैन त साथी, किनभने मेरो भोजन अनि मेरो पानी चाहिँ राजाको महलबाट आउँछ। मलाई चाहिने भोजन चाहिँ राजाले जुटाउनुहुन्छ, मैले पिउने पानी राजाले जुटाउनुहुन्छ। अनिकालको समयमा पनि उहाँले मलाई तन्दुरुस्ती राख्नुहुन्छ, खडेरीको समयमा पनि उहाँले मलाई हष्टपुष्ट राख्नु भएको छ। जब सारा संसारमा अनिकाल आउँछ तब उहाँले मलाई हेरचाह गर्नुहुन्छ, किनभने मैले मेरो जीवनको समयहरूमा मैले के गरेँ, राजाको रथ तान्नु बिर्सिनँ। मैले मेरो जीवनको त्यो समय हुँदाखेरि मैले राजाको अगाडि आइकन अनुशासनको जीवन जिउन मैले बिर्सिनँ। अनि आजको दिन जब संसारभरि अनिकाल लागेको छ, खडेरी लागेको छ, मेरो राजाले मेरो जीवनलाई खुवाउनु हुँदैछ, मेरो राजाले मेरो जीवनलाई पियाउनु हुँदैछ। हालेलुया, हालेलुया, हालेलुया। बाइबलले भन्छ अभिषेकले जुवा भाँचिन्छ, अभिषेकले जुवा भाँचिन्छ। तर कतिवटा बाइबलले, नेपाली बाइबलले साह्रो मिठो लेखेको छ, मोटापनको कारणले गर्दा जुवा भाँचिन्छ भनेको छ। कुरा एउटै हो, कुरो एउटै हो। हेर्नुहोस् है, अभिषेकले चाहिँ मोटापन बुझाउँछ। अनि जब त्यो गोरु चाहिँ नि, त्यो गोरु चाहिँ नि त्यो तालीमा बसेर जुवाको मुनि बसेर जब सिक्दै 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 जान्छ नि, त्यो गोरुमाथि परमेश्वरको अभिषेक खनिँदै जान्छ, परमेश्वरको अभिषेक खनिँदै जान्छ, परमेश्वरको शक्ति खनिँदै जान्छ। अनि त्यसको गर्दन ठुलो हुँदै जान्छ। फेरि अभिषेक खन्याउनुहुन्छ परमेश्वरले, त्यसको गर्दन ठुलो हुन्छ। फेरि अभिषेक खन्याउनुहुन्छ, त्यसको गर्दन ठुलो हुन्छ। फेरि अभिषेक खन्याउनुहुन्छ, अनि हुँदा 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 नि त्यसको गर्दन एक दिन त्यो जुवामुनि नअटाउने हुन्छ। अनि जब त्यो जुवामुनि नअटाउने गर्दन हुन्छ नि, एक दिन जुवा प्राङ फुटेर भाँचिन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, आजदेखि तँलाई जुवा चाहिँदैन। मैले नहेर्दा पनि तैँले मलाई खुसी पार्दै गरेको हुन्छस्। मैले तँलाई केही नसोध्दा पनि तैँले मेरो इच्छा खोज्दै गरेको हुन्छस्। तँ व्यवस्थादेखि माथि जिउने भएको छस्। मैले तँलाई यसो गर यसो नगर भन्नु पर्दैन आजको दिनदेखि, किनभने तँ हुर्किएको छस्। के गर्नुपर्ने के नगर्नुपर्ने तँलाई थाहा छ। आजदेखि त जुवाको मुनि बसेर सिक्नु पर्दैन। मैले तँलाई जुवाबाट सधैँको लागि तँलाई छुटकारा दिइसकेको छु। यिनी मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु। यसको काँधमा लागेको जुवा सधैँको लागि मैले भचाइदिएको छु। यसको लागि पछि छडी लिएर म हिँड्नु पर्दैन। म 100% भरोसा गरेर यसमाथि भन्छु, यसले मलाई कहिले धोका दिने छैन। परमेश्वरले एक दिन स्वर्गमा भन्नुभयो, ए शैतान, पृथ्वीमा तैँले अयुब भन्ने मान्छे देखेको छस्? मेरो छोरा हो।
देखेको छस्। तपाईँको बारेमा स्वर्गले त्यसै भनोस्, ए शैतान, तैँले मलेसियामा मेरो छोरा जोनलाई देखेको छस्, मेरो छोरा हो। मेरो जुवा मुनि बस्दा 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 अभिषेकले त्यसको काँधको जुवालाई बचाइदिएको छ। त्यसलाई छडी लाउनु पर्दैन, त्यसलाई मैले दाहिने घुम देब्रे घुम भन्नु पर्दैन। कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो ज्योति म छर्दै हिँड्ने छु। पवित्र आत्मा रहन्छ मेरो साथमा, पवित्र आत्मा रहन्छ मेरो साथमा। स्वर्गको माया म बाँड्दै हिँड्ने छु। आज स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। जहाँ यस्तो हुर्किएको छोराहरू खडा हुन्छ नि, त्यहाँ चाहिँ स्वर्ग उग्रिन्छ। जहाँ चाहिँ यस्तो जुवा भचाएको मान्छेहरू उभिन्छ नि, त्यहाँ चाहिँ परमेश्वरको अभिषेक बग्नु थाल्छ। जहाँ जहाँ यस्तो जुवा भाँचिएको मान्छेहरू हिँड्छ नि, त्यहाँ चाहिँ नि अन्धकारको शक्तिहरू हटेर जान्छ। त्यहाँ अन्धारले देख्नु थाल्छ, त्यहाँ रोगीहरूले चङ्गाइ पाउनु थाल्छ, त्यहाँ परमेश्वरको राज्य स्थापित हुन्छ। जहाँ तपाईँ उभिनुहुन्छ नि, त्यहाँ स्वर्ग उग्रिन्छ। अझ स्वर्गले मलाई हेर्दैछ, गवाईको बादलले मलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग फिजाइदेऊ। गाउनुस्। मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग फिजाइदेऊ। माया बढ्यो धेरै, कसैले नगाए, हे कसैले नगाए, स्वर्ण मिलाए, कसैले नगाए, स्वर्ण मिलाए। मेरो दुलहालाई म गाउँदै हिँड्ने छु। हुरिने आए आँध्यारो छाए, हुरिने आए आँध्यारो छाए। तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। हालेलुया। कसैले नगाओस्, म गाउँछु। कसैले मलाई साथ नदियोस्। साथीभाइहरू सबै पिकनिक जाने हुन्, म एक्लै तपाईँसँग सङ्गतिमा आउँछु। मैले जुवामुनि हिँड्न सिकेको छु, तपाईँसँगै उठ्न अनि तपाईँसँगै बस्न सिकेको छु। मोसाले भने, प्रभु तपाईँको उपस्थिति हामीसँग गएन भने यहाँबाट अगाडि हामीलाई नलैजानुहोस्। यो बाँकी रहेको पुस्ताले यही कुरा सिक्दै गरेको हुन्छ। यीशु जहाँ जहाँ जानुहुन्छ यो पुस्ता त्यही नै जान्छ। यीशु जहाँ बस्नुहुन्छ यो पुस्ता त्यही नै बिसाउँछ। हेर्नुहोस्, परमेश्वरले इजरायलले त्यही भन्नुभयो, मेरो भेट हुने पाल, मेरो उपस्थितिको पाल जुन ठाउँमा गएर तिमीहरू टक्क अडिएको देख्छौ, तिमीहरू त्यही नै तिम्रो छाउनी बनाउनु, त्यहाँ नै तिमीहरूले छाप्रो बनाउनु। अनि जब मेरो उपस्थिति फेरि उठेर जान्छ, तिमीहरू पनि तिमीहरूको छाप्रोलाई फेरि बटुल्नु अनि तिमीहरू जानु। यो संसार तिमीहरूको लागि स्थायी घर होइन, मैले तिमीहरूको लागि स्थायी घर तयार पारेको छु। जहाँ म अड्किन्छु त्यही नै तिमीहरूको बिसौनी हो, जहाँ म जान्छु त्यही नै तिमीहरूको यात्रा सुरु हुन्छ। परदेशी चाहिँ त्यो सहर खोज्दै धार्मिकताको
धरातल रोज्दै। बाइबलले भन्छ अब्राहम त्यो सहरको खोजीमा लाग्यो। तपाईँलाई थाहा छ अब्राहम संसारको सबैभन्दा धनी मान्छे थियो त्यो समयको। हजारौं भेडा बाख्राको मालिक, सयौं नोकरहरूको मालिक थियो अब्राहम। तर बाइबलले भन्छ अब्राहमले आफू लागि पक्की घर एउटा पनि बनाएन। छाप्रोहरूमा, झोपडीहरूमा, पालहरूमा अब्राहम बस्दै हिँड्यो। अनि अब्राहमले भन्यो होइन, म एउटा यस्तो सहरको खोजीमा लागेको छु जुन सहरको जग चाहिँ परमप्रभु स्वयं हुनुहुन्छ। परदेशी चाहिँ त्यो सहर खोज्दै धार्मिकताको धरातल रोज्दै अनुग्रहले अब डोर्याउँछ तिमीलाई। मेरो ख्रिससँगै तिमी हिँड्दैछौ भने, मेरो ख्रिससँगै तिमी हिँड्दैछौ भने केही छन् उभिएर यहाँ उहाँको हातको घाउलाई हेर। वाह, यीशुसँग हिँड्नु रमाइलो हुन्छ। अनिकालको समयमा राजाले तपाईँको दाखमध्य अनि राजाले तपाईँको लागि अन्न प्रशस्तै जुटाइदिनुहुन्छ। खडेरी लागेको बेलामा दिउँसोको घामले तपाईँलाई पोल्ने छैन अनि रातको कठ्याङ्ग्रीले जाडोले तपाईँलाई मार्ने छैन, किनभने तपाईँ दुलहा सँगसँगै हिँड्दै गरेको हुनुहुन्छ। त्यो अन्तिम दिनका उहाँको हुर्केका छोराछोरीहरू यो पुस्ता हो जुन पुस्तामा परमेश्वरले शक्तिशाली रूपमा कार्य गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यो चाहिँ गोरुको चरित्र बोक्ने इसाईहरू हुन्। दे क्यारी द क्यारेक्टर अफ एन ऑक्स। गोरु कसैले सम्मान गर्दैन, कसैले इज्जत गर्दैन र पनि दिनरात घोप्टो परेर आफ्नो कार्यलाई निरन्तर गरिराखेको हुन्छ। दिनरात घोप्टो परेर परमेश्वरको महिमालाई उसले खोज्दै गरेको हुन्छ। कतिजना यो अभिषेकलाई बोकेर हिँड्न चाहनुहुन्छ यी दिनहरूमा? हालेलुया, हालेलुया। मालिकले भकारीमा धान थुपारेपछि त्यो गोरुलाई बिर्सिन्छ, तर गोरु खुसी हुन्छ। मैले रोपेँ, मैले बारी खने, मैले बारी जोतेँ अनि आजको दिन मेरो मालिकको घरमा भकारीमा धान थुपार्दै गर्दा पनि म थिएँ। हजुर, परमेश्वरको छोराछोरीहरू यस्तै हुनको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ। हो राबा शखारा शेखेन्दे थिरियाला राबाला यसो राबा शखदाना दारियाला रिबा हो खोरियाला राबाला वसी। परमेश्वरको शक्तिशाली अभिषेक हाम्रो बीचमा ओर्लिएको म देख्दैछु। प्रभुले भन्नुहुन्छ मेरो जुवा ल्याऊ, यो हलुङ्गो छ। सहनै नसक्ने गरी परमेश्वरले कसैलाई पनि परीक्षा गर्नुहुन्न। तपाईँलाई साह्रो पर्दा तपाईँको जुवा चाहिँ यीशुले तानिदिनुहुन्छ। हजुर, एकजना मान्छेले एक दिन सपना देखेछ अनि सपनामा के देखेछ भन्दाखेरि नि उसले जीवनको यात्रा, विगतको दिनको यात्रालाई यसो देखेछ अनि समुद्रको किनार किनार त्यो बलुवामा हिँड्दै गरेको देखेछ। बलुवामा हिँड्दै गरेको देखेछ उसले आफैलाई। अनि 4वटा खुट्टाको छापहरू उसले देखेछ। अनि 4वटा खुट्टाको छाप देखेछ, तर जीवनको यस्तो ठाउँहरूमा उसले के देखेछ भन्दाखेरि 2टा खुट्टाको छाप मात्रै थिएछ। कतिवटा ठाउँमा 2टा खुट्टाको छाप मात्रै छ, 4टा छैन। अनि उसले यसो विचार गर्यो, जीवनको त्यो समयमा आउँदा म यति साह्रो सङ्कष्टको समयमा थिएँ, यति साह्रो पीडाको समयमा थिएँ, यति साह्रो दुःखको अनि एक्लोपनको समयमा थिएँ। त्यति बेला प्रभुले मलाई छोड्नु भएछ, किनभने 4टा खुट्टामा मेरो 2टा मात्रै छ, प्रभुको त खुट्टै छैन। प्रभुले मलाई छोड्नु भएछ। अनि त्यो मान्छेले प्रभुलाई भनेछ, प्रभु मेरो जीवनको यो कठिन समयहरूमा, यो दुःखको अवस्थामा, यो लडाइँको समयमा, यो युद्ध अनि एक्लोपन अनि विपरीत परिस्थितिको समयमा त
म एक्लै थिएछु नि है, म एक्लै थिएछु। अनि प्रभुले भन्नुभएछ होइन, यो तेरो खुट्टाको छाप नै होइन, यो चाहिँ मेरो खुट्टाको छाप हो। तेरो जीवनको कठिन समयमा चाहिँ मैले तँलाई बोकेर हिँडेको थिएँ, मैले त तँलाई मेरो काँधमा राखेँ। मेरो पाउ ठेस लागोस् भनी बसाल्नु भो अग्लो चट्टानमा नि, स्वर्गसम्म फैलिएको यो महान सनातनको चट्टान हो यीशु तपाईं, मृत्युले नछुने चट्टान। हालेलुया, हालेलुया। गन्ती 6 अध्यायको 24, 25 अनि 26 को आशीर्वाद मलाई साह्रै मनपर्छ। त्यहाँ के लेखिएको छ भने नि, परमप्रभुले तिमीलाई आशिष दिउन् भनेको छ अनि रक्षा गरून्। परमप्रभुले तिमीलाई आशिष दिउन् अनि रक्षा गरून् भनेको छ नि, द लर्ड ब्लेस यु। अङ्ग्रेजीमा चाहिँ द लर्ड ब्लेस यु। हामी जब तपाईँको शिरमा हामी हात राख्छौँ भने भन्छौँ आशिष, आशिष लियो, आशिष लियो। के भनेको ब्लेस यु भनेको? परमप्रभुले तिमीलाई आशिष दिउन् भनेको चाहिँ के हो भने नि, सुन्नुहोस् है। आज हिब्रूमा चाहिँ परमप्रभुले तिमीलाई आशिष दिउन् भनेको चाहिँ के हो भने नि, सुन्नुहोस्, यसको अर्थ चाहिँ के हो भने नि, परमप्रभु परमेश्वर चाहिँ तिम्रो अगाडि घोडा टेकुन् भनेको। परमप्रभुले तिमीलाई आशिष दिउन् भनेको चाहिँ त्यो अर्थ। परमप्रभु तिम्रो अगाडि घोडा टेकुन् अनि उहाँले आफ्नो शिरलाई झुकाउन्, उहाँले आफ्नो शिरलाई झुकाउन् अनि उहाँले शिर झुकाएको बेलामा तिम्रो 2वटा पाउ चाहिँ प्रभुको दाहिने अनि देब्रे काँधमा परुन् अनि उहाँले तिमीलाई बोकेर हिँड्नु भनेको। परमप्रभुले तिमीलाई आशिष दियो। बाइबलले भन्छ, आदिको दिनदेखि, प्राचीन समयदेखि नै मैले तँलाई निरन्तर बोकेर हिँडेको छु। जुवा साह्रो पर्दैन, गरौँ छ यो जीवन जुवा, एक्लै तान्न सक्दिन, प्रभु दायाँ म छु बायाँ, कठिनाइले रोक्दैन, प्रभु दायाँ म छु बायाँ, कठिनाइले रोक्दैन। हालेलुया, हालेलुया। प्रभु दाहिनेपट्टि हुनुहुन्छ, म बायाँमा छु। कठिनाइले रोक्दैन, अब मलाई सङ्कष्टले रोक्दैन। यीशुको प्रेमदेखि मलाई कसले अलग गर्नु सक्छ? के गरिबीले, के निर्धनताले, के रोगले, के बिमारले, के खाँचोहरूले, के समस्याले, के सङ्घर्षले, के मृत्युले, के जीवनले, के स्वर्गदूतले, के सन्तहरूले, कि हिजोका कुराहरूले, कि आज आउने कुराहरूले, कि भोलिको दिनले, कसले मलाई यीशुको मायादेखि अलग गर्न सक्छ? कसैले पनि सक्दैन। म त यीशुको भइसकेको छु, म त यीशुको भइसकेको छु। मेरो जीवनको हरेक ठाउँमा मैले उहाँको हातलाई छामिसकेको छु। म त जिउँछु उहाँको मायाको कारणले जिउँछु, म त जिउँछु उहाँको अनुग्रहको कारणले जिउँछु। मैले उहाँलाई रोजेको होइन, उहाँले मलाई रोज्नुभयो। मैले उहाँलाई चुनेको होइन, उहाँले मलाई चुन्नुभयो। कति मजाको छ। कतिजनाले सोध्छ नि प्रश्न, तपाईँले प्रभु कहिले पाउनुभयो? गलत प्रश्न। हामीले प्रभुलाई कहिले पनि पाउनु सक्दैनौँ, उहाँले नै भेटाउनुहुन्छ।
प्रभुलाई मान्छेले नि खोजेर कहिले पनि पाइँदैन। मान्छेले खोजेर प्रभु पाउने भयो नि तपाईँ नि मभन्दा प्रभावशाली, धनी, ज्ञानी, गुणी, रूप रङको धनी धेरै मान्छेहरू छन्, तर उनीहरूले प्रभु पाएनन् त। तपाईँलाई मैले किन भेटाउनु भयो? रहस्य हो यो, रहस्य हो। प्रभुले भन्नुभयो तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने। तिमीले मलाई रोजेको होइन, तिम्रोमा क्षमता नै थिएन मलाई रोज्ने, मैले पो रोजेको थिएँ तिमीलाई। हालेलुया। प्रभुलाई हात उचाल्दै भन्नुहोस् प्रभु ममा के थियो र, ममा के थियो र तपाईँले मलाई रोज्नु भयो? लाखौँ करोडौँ हजारौँको भिडमा ममा के थियो र तपाईँले मलाई चुन्नु भयो? अरबौँ खरबौँ मान्छेहरू छन् यो संसारभरि, यो लाखौँ करोडौँ अरबौँ खरबौँ मान्छेको भिडमा प्रभु येशू तपाईँले मलाई किन चुन्नु भयो? ओ रिया रा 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 हे हात उचाल्दै प्रभुलाई भन्नुहोस् आज प्रभुको प्रेममा नै तपाईँ मग्न हुनुहोस्। ओ अभिषेकले जुवा भाँचिन्छ, जस्तै यो तपाईँ आराधनामा पस्दै हुनुहुन्छ नि अभिषेक झर्दैछ। तपाईँको जीवनको जस्तै बलियो जुवा किन नहोस्, तपाईँको जीवनको सबैभन्दा गरम जुवा किन नहोस्, अभिषेकले जुवा भाँचिन्छ। आज साँझ अभिषेकले जुवा भाँचिँदैछ, म देख्दैछु। परमेश्वर अभिषेकमा जुवाहरू भत्साउँदै हुनुहुन्छ, अभिषेकमा परमेश्वरले शक्तिशाली कार्य गर्दै हुनुहुन्छ। ओ अभिषेकमा परमेश्वरले तपाईँको जुवालाई सधैँको लागि तोड्दै हुनुहुन्छ। परमेश्वर अभिषेकमा तपाईँको जीवनको जुवालाई सधैँको लागि उहाँले भत्काउँदै चकनाचुर पार्दै हुनुहुन्छ। मेरो जुवा भाँचिँदैछ, ओ म येशूसँग हिँड्न सिक्दैछु, ओ म येशूसँग हिँड्न सिक्दैछु। ए म डराउने छैन, म विजय बन्दैछु, म शक्तिशाली हुँदैछु, म सामर्थ्य बन्दैछु, मलाई डर लाग्दैन। यस यस प्रभुलाई भन्नुहोस्, मुख खोलेर भन्नुहोस्, आज जे भन्नु छ भन्नुहोस् प्रभुलाई।
तपाईँ बिस्तारै बस्न सक्नुहुन्छ। अब तपाईँलाई उठ्ने मन छ भने उभिनुहोस्, बस्ने मन छ भने तपाईँ बस्न सक्नुहुन्छ। र तपाईँको ठाउँमा घोडा टेकेर बस्न सक्नुहुन्छ। आज तपाईँ यहाँ स्वतन्त्र हुनुहुन्छ। यीशुको अगाडि तपाईँलाई घोडा टेक्नु मन परेको छ, घोडा टेक्नुहोस्। बस्नु मनपर्छ बस्नुहोस्, उभिनु मनपर्छ उभिनुहोस्। परमप्रभुको आत्मा जहाँ छ त्यहाँ स्वतन्त्रता हुन्छ, त्यहाँ छुटकारा छ, त्यहाँ जीवन बग्छ। धन्यवाद। थ्याङ्क यू जिजस। देते आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई हेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई हेर्दैछ। भन्नुहोस् आज मेरो माथि स्वर्ग उभिएको छ। आज मेरो माथि स्वर्ग उभिएको छ। पर्वतहरूतिर म मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार परमप्रभुबाटै आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो।
Yes. अन्तिम दिनमा परमेश्वरका छोराहरूको छोरीहरूको 4 वटा चरित्र गोरु हिब्रूमा चाहिँ गोरुलाई चाहिँ आलेफ भनिन्छ हिब्रू शब्दको सबैभन्दा पहिलो अक्षर आलेफ अनि आलेफको अर्थ चाहिँ हो यावे यावे योध हे वाव हे परमेश्वर पिताको चिन्ह चाहिँ गोरु हो परमेश्वर पिताको चिन्ह चाहिँ अनि तपाईँलाई थाहा छ आलेफ शब्दको चाहिँ नि हिब्रूमा उच्चारण नै छैन बिना उच्चारणको शब्द हो यो गोरुले चुपचाप काम गर्छ आलेफको उच्चारण छैन हल्ला गर्दैन यो आलेफले यो आलेफ चुपचाप खेतमा खर्छ डङ्का पिट्दैन यसले आफ्नो नामको अगाडि ठुल्ठुलो टाइटलहरू हाल्दैन यसले म नै प्रदर्शित हुनुपर्छ भन्दैन यसको दाहिने हातले दिएको देब्रे हातले पनि देख्दैन यसले गरिबहरूप्रति मुट्ठी खोल्छ उदार चित्त भएको मान्छे हो कसैले नदेख्दा पनि यसले आफ्नो जुवा तानेर हिँडिराखेको हुन्छ यो चाहिँ गोरु हो आलेफ हो परम प्रभु परमेश्वर स्वयं हो यावे योध हे वाव हे यावे परमेश्वर राबा शखारी भाइ धन परमेश्वरले यो मण्डलीमा थुप्रो गोरुहरू ल्याउँदै हुनुहुन्छ परमेश्वरले मण्डलीमा थुप्रो गोरुहरू ल्याउँदै हुनुहुन्छ हितोपदेश 14:4ले भन्छ जहाँ गोरुहरू छैन त्यो खला चाहिँ सफा हुन्छ किनभने त्यहाँ गोबर फाल्नेहरू गोबर मैला बनाउनेहरू मलमूत्र गर्ने गोरु नै छैन भने खला सफा हुन्छ मण्डली सफाको मतलब के हो भने त्यहाँ गोरुहरू छैन तर परमेश्वरले थुप्रो गोरु ल्याउँदै हुनुहुन्छ तिनीहरूको गोबर सोर्नु तयार हुनु तिनीहरूको मलमूत्र सोर्नु तयार हुनु काम बिगार्ने मान्छे आउँछ अब संसारमा काम बिगारेर मान्छेहरू लुक्दै आउँछ यहाँ यो मण्डली चाहिँ वासस्थानको सहर होस् मान्छे लुक्ने ठाउँ होस् यो मण्डलीमा काम बिगार्ने मान्छे थुप्रो आउँदैछ अब प्रभुले भन्दै हुनुहुन्छ तर त्यो मान्छेहरूको बिचमा त्यो काम बिगार्दै मान्छे गरेको मान्छेहरूको बिचमा त्यो भने अधर्ममा लड्दै गरेको मान्छेहरू तिनीहरू चाहिँ गोरुहरू हुन् एक दिन तिनीहरूले तेरो बारी जोत्नेछ तेरो खेतलाई जोत्नेछ प्रभुले भन्दै हुनुहुन्छ अनि एक दिन तिनीहरूले फसल कटनी गर्नेछ एक दिन फसल कटनी गर्नेछ प्रभुले भन्नुहुन्छ मैला फ्याँक्नु अप्ठ्यारो नमान मण्डलीले तिनीहरूले मैला पारेको जस्तो देखाउला तँलाई रिस उठ्छ होला यस्तो मान्छेहरू किन आएको मण्डलीमा भनेर तैँले भन्छस् होला तर प्रभुले भन्नुहुन्छ एक दिन त्यो गोरुलाई हेर अनि एक दिन त्यो गोरुले तेरो लागि फसल कटनी गर्नेछ प्रभुले भन्नु एक दिन त्यो गोरुलाई हेर अनि तेरो दाहिनेपट्टि बसेर त्यो गोरुले तँसँगै जुवा तान्दै गरेको हुन्छ प्रभुले त्यो गोरुलाई हेर एक दिन तँ सँगसँगै नि त्यो गोरुले दाइ नार्दै गरेको हुन्छ प्रभुले भन्नुहुन्छ त्यस्तो गोरुहरू म मण्डलीमा पठाउँदैछु त्यस्तो गोरुहरू म मण्डलीमा पठाउँदैछु हो दोस्रो कोरिन्थी 6:1 हामी परम प्रभु परमेश्वर सँगै सङ्गी कर्मीहरू हौं परमेश्वरले दिनुभएको अनुग्रहलाई
तिमीहरूले व्यर्थैमा नफाल। तपाईँलाई परमेश्वरले नि उहाँसँगै काम गर्ने गोरु भन्दै हुनुहुन्छ, उहाँसँगै उहाँको खेतमा खट्ने गोरु भन्दै हुनुहुन्छ। अनुग्रह चाहिँ नि लथालिङ्गै जीवन जिउनु भनेको होइन। रोमी 6 अध्यायले भन्दैछ अधार्मिकता दुष्टताको जुवालाई फ्याँकेर परमप्रभु परमेश्वरको जुवालाई धारण गर्नु, यो चाहिँ हो अनुग्रह, यो चाहिँ हो अनुग्रह। दिस इज ग्रेस। यसकारण प्रेरित पावलले भन्नुहुन्छ कोरिन्थीको मण्डलीलाई अनुग्रहलाई व्यर्थमा नफाल। तिमीहरू चाहिँ यीशु सँगसँगै सङ्गी कर्मीहरू हौ। अनि गोरुलाई चाहिँ नि मालिकको भारीहरू बोक्न सिकाइएको हुन्छ। अनि बडो विश्वास योग्यता साथमा त्यो गोरुले मालिकको भारी बोकेर हिँड्छ। भारी बोक्दै गर्दा रङ्गी चङ्गी हुनु पर्दैन, जस्तो भारी किन नहोस् यो गोरुले बोक्दै हिँड्छ। जस्तै जुवा किन तान्नु नपरोस् यो गोरुले तान्दै हिँड्छ। मण्डलीमा सबैभन्दा कसैले पनि गर्नु मन नपरेको काम चाहिँ यो गोरुले गर्दै गरेको हुन्छ। यो गोरुले स्टेजमा ठाउँ पनि पाउँदैन। यो गोरुले नै सबैले कसैले पनि नदेखेको ढोका थुनेर नि टोइलेट सफा गर्दै गरेको हुन्छ। यो गोरुले गर्दै गरेको काम रमाइलो छैन। श्रेष्ठ गीत 1 अध्यायको 5 अनि 6 पद कसैले पढिदिनुहोस् त। श्रेष्ठ गीत 1 अध्यायको 5 अनि 6 पद कसैले छिट्टो पढिदिनुहोस् त। श्रेष्ठ गीत 1 अध्यायको 5 अनि 6 पद जोडले पढिदिनुहोस् त। श्रेष्ठ गीत 1 अध्यायको 5 अनि 6 पद। यहाँ चाहिँ दुलहीले भन्दैछ हजुर होइन, अलिक जोडले पढ्ने बेला भयो, अलिक जोडले लु पढ्नु। हे यरुशलेमका छोरीहरू हो, म काली त छु, म काली भए त के भयो, म सुन्दरी छु। केदारको पालहरू जस्तो सुलेमानको पर्दा जस्तै म काली भए त के भयो, म सुन्दरी छु। हजुर म काली भएकीले मलाई यसरी तिमीले घिनलाग्दो प्रकारले मलाई घृणा गरेर नहेर, किनभने घामले मलाई डराएको हो। भयो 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 किनभने घामले मलाई डराएको हो। यो गोरु चाहिँ नि खेतमा काम गर्दा गर्दा नि यसको गोरो रङ पनि हराएछ अरे। यीशुको दुलै चाहिँ नि खेतमा काम गर्दा गर्दा सेतो दुलै होइन रहेछ अरे, गोरी होइन रहेछ अरे। यो दुलै चाहिँ नि खेतमा काम गर्दा गर्दा नि घामले डढेर नि यो दुलै काली भएछ अरे। अनि यो दुलैले भन्दैछ, ए यरुशलेमकी छोरी हो मलाई घृणा नगर न, ए यरुशलेमको छोरी हो मलाई हेला नगर न, म किन काली भएको या छ। यीशुसँग खेतमा बारी जोत्दा जोत्दा म कालो भएको। यीशुसँग खेतमा हिँड्दै उहाँको हल तान्दै गर्दाखेरि म कहिले काली भएछु मलाई थाहै छैन। यीशु प्रभु दाहिने अनि म बायाँ हिँडेर जाँदै गर्दा म काली भएछु। फिलिपी 2 अध्यायको 7 पद अनि 8 पद कसैले पढिदिनुहोस् त। फिलिपी 2 अध्यायको 7 अनि 8 पद।
तर आफैलाई रित्याइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर उहाँ जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर उहाँ मानिसको स्वरूपमा उहाँ मानिस जस्तै हुनुभयो। आफैलाई होच्याउनु भयो आफैलाई यति साह्रो होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो। उहाँ आज्ञाकारी बनिनु भयो। हो रिबासकारी मर्कुसको सुसमाचारमा हामी गोरुलाई देख्छौं, भारी बोक्दै गरेको, जुवा तान्दै गरेको, अनि अन्तमा गइकन धेरै जनाको लागि आफ्नो प्राणलाई दिइहालेको। पुरानो करारमा तपाईले हेर्नुभयो भने नि गोरुलाई बारी जोत्ने, रोपनीको लागि चलाइन्थ्यो, बाँझो जमिन खन्नको निम्ति गोरु चलाइन्थ्यो। अघि मैले भन्दै थिएँ फसल कटनीको लागि गोरु चलाइन्थ्यो। अनि अब अन्तिम कुरा त्यो गोरुलाई नि बलिदानको निम्ति चढाइन्थ्यो, त्यो गोरुलाई वेदीमा हालिन्थ्यो। सबै गरिसकेपछि पीस अफरिङ भन्छ। पीस अफरिङ शान्तिको भेटी अर्पण गर्दाखेरि नि पुजारीले त्यो गोरुको घाँटी रेटेर त्यो गोरुलाई परमेश्वरको अगाडि बलिदान चढाइदिन्थे। त्यो गोरु सबैकोमा मिलाप आओस् भनेर त्यो गोरुले आफ्नो ज्यान नै अर्पण गरिदिइहाल्थे। मत्ती 20:28 भन्छ, मानिसको पुत्र यस पृथ्वीमा सेवा पाउनु होइन, सेवा दिन आउनुभयो। अनि धेरैजनाको उन्मुक्तिको लागि आफ्नो प्राण बलिदान गर्न आउनुभयो। यो गोरुले चाहिँ सबैको लागि आफ्नो प्राण दिन्छ। हजुर, हाम्रो बस्तीहरूमा देखेका छौँ नि है, गोरुलाई मान्छेले प्रयोग गर्छ। जब बुढो हुन्छ गोरु काट्ने मान्छेलाई त्यो गोरु दिन्छ। त्यो गोरु बिना गनगन जान्छ। त्यो गोरुले मलाई किन त्यसो गरेको पनि भन्दैन। मालिकले पैसा थाप्छ अनि त्यो गोरु बिस्तारै जान्छ बिचारा। वर्षदेखि जोतेको खेत हो, अनि कसाईले लगेर त्यो गोरुलाई काट्छ। आज यो अभिषेक अन्तिम दिनको हुर्किएका छोराछोरीले बोकेर हिँड्दैछ। म प्रार्थना गर्न लागेको छु। तपाईँहरूको लागि प्रार्थना गरिदिनु मन पर्यो मलाई। अभिषेकको प्रार्थना गरिदिनु मन पर्यो मलाई। प्रार्थनामै बस्नुहोस्, प्रार्थनामा बस्नुहोस्। अभिषेकको प्रार्थना गरिदिनेछु म तपाईँहरूको लागि। यो अभिषेकले तपाईँहरूको जीवनको जुवा भाँच्नमा आज मद्दत गर्नेछ। यो अभिषेक परमप्रभुबाट आएको अभिषेक हो। मान्छेले अभिषेक दिन सक्दैन। अभिषेक हामी अनलाइनबाट अब निस्किँदैछौँ अनि हामी तपाईँहरूको लागि प्रार्थना गरिदिन्छौँ। अब
la la la.